नमस्ते अनि स्वागत छ तपाईहरुलाई यस भिडियोमा। साथीहरु आज म तपाईहरुलाई चाहिँ यदि तपाईहरु कतारमा हुनुहुन्छ भने कतारबाट चाहिँ ई पासपोर्टको लागि अथवा कतारबाट तपाईहरु पासपोर्ट रिन्यू गर्दै हुनुहुन्छ अथवा नयाँ बनाउँदै हुनुहुन्छ, तपाईहरुको पासपोर्ट हराएको छ अथवा चोरी भएको छ अथवा ड्यामेज भएको छ भने पक्कै पनि तपाईहरुले चाहिँ पासपोर्ट बनाउने सोचमा हुनुहुन्छ होला। अथवा रिन्यू गर्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई अहिले चाहिँ नेपाल सरकारको नियम अनुसार अहिले चाहिँ सबै नेपालीलाई चाहिँ ई पासपोर्ट दिने भन्ने चाहिँ कुरा त तपाईहरुले चाहिँ केही समय यताबाट सुन्दै आउनु भएको छ होला। र कतारमा त यो वितरण पनि गरिसकेको छ हैन, तपाईहरुलाई चाहिँ थाहा नै होला। र तपाईहरुलाई म आज यो कतारबाट हामीले चाहिँ यसको लागि प्री इनरोलमेन्ट कसरी गर्ने भन्ने बारे बताउन गइरहेको छु। साथीहरु यसको लागि सबैभन्दा पहिलो प्रक्रिया भनेको ई पासपोर्टको लागि यो प्री इनरोलमेन्ट कतारबाट कसरी प्री इनरोलमेन्ट गर्ने भनेर यहाँ नेपाल एम्बेसीको म अहिले चाहिँ नेपाल एम्बेसीको चाहिँ जुन कतारमा रहेको नेपाल एम्बेसीको वेबसाइटमा लगइन छु र यहाँनिर जुन एउटा नोटिस देखाइएको छ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। यो नोटिस यहाँनिर के लेखेको छ यहाँ तपाईँहरूलाई म सरल पढेर सुनाउँछु एकचोटि। यहाँ लेखेको छ ई पासपोर्टको लागि प्री इनरोलमेन्ट गर्ने तरिका राजधानी विभागको वेबसाइटमा उपलब्ध वा यो चाहिँ लिङ्क यहाँ दिएको छ। लिङ्कमा प्रवेश गरी देखाएमध्ये एक आवेदकको प्रकार छान्ने। कस्तो प्रकारको? पहिलो पटक राजधानी बनाउने नेपाली बाबुआमाका कतारमा जन्मेका सन्तानको लागि हकमा वा हस्तलिखित राजधानी हकहरूको राजधानी वाहकहरूले चाहिँ नयाँ न्यूमा र पुरानो एमआरपी हुनेहरूले चाहिँ नवीकरण रिन्युअलमा हालको राजधानी हराएको हकमा हराएको चोरिएको लस्ट अथवा स्टोलन भनेर दिएको छ तथा हालको राजधानी विभिन्न कारणले बिग्रिएको हकमा चाहिँ ड्यामेजमा हामीले चाहिँ क्लिक गर्नुपर्ने हुँदो रहेछ। यहाँ कसरी गर्ने भन्ने बारेमा यहाँनिर पनि बताइएको छ है त साथीहरू। त्यसपछि यहाँ के लेखिएको छ भने त्यस पश्चात उपलब्ध हुने राजधानीको फारममा भएका विभिन्न चार शीर्षकहरूमा रहेका विवरणहरू भर्ने। कतारमा आवेदन गर्ने सेवाग्राहीका लागि राष्ट्रिय परिचय पत्र नम्बर राख्नु नपर्ने। कतारमा हुनुहुनेले चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर राख्न पर्ने छैन भनिएको छ। आफ्नो नागरिकता प्रमाणपत्रको दुवै पेज हालको राजधानीको फ्रन्ट र ब्याक पेज तथा अन्य सान्दर्भिक कागजात मुद्दा नम्बर 6 बमोजिम छुट्टा छुट्टै स्क्यान गरी अपलोड गर्ने। यहाँनिर भनेको कुरा तपाईँहरू ध्यान दिएर सुन्नुहोला। त्यसपछि बुक युर अपोइन्टमेन्टमा प्रवेश गर्ने र अदर अप्सन क्लिक गरी एनी दोहा अप्सन छानेर आफूलाई उपयुक्त हुने वा उपलब्ध मध्ये मिति र समय बुकिङ गरेको मितिमा बिहान 9 बजेदेखि अपराह्न 1 बजेसम्म चाहिँ राजदूतावासमा आउन सकिने। त्यस पश्चात फारममा सबमिट गर्ने र त्यसपछि प्राप्त हुने बारकोड सहितको फारम डाउनलोड गरी प्रिन्ट गर्ने। राजदूतावासमा आवेदनका लागि आउँदा यो फारम लिएर आउनुपर्नेछ जुन लास्टमा सबमिट गरिसकेपछि बारकोड सहितको जुन फारम आउँछ त्यो चाहिँ तपाईँहरूले चाहिँ प्रिन्ट गरेर राख्नुपर्ने हुन्छ र जाने बेलामा चाहिँ जुन डेट तपाईँले राख्नुभएको छ त्यो डेटमा जाँदाखेरि त्यो चाहिँ फारम लिएर जानुहोला। त्यसपश्चात उपलब्ध राजधानीको फारममा भएको विभिन्न चार उपशीर्षकमा रहेका विवरण भर्ने। कतारमा आवेदन गर्ने सेवाग्राहीका लागि राष्ट्रिय परिचय पत्र नम्बर राख्नु नपर्ने भनेको छ। अघि नै पनि भनिएको थियो ई पासपोर्टको आवेदनका लागि प्री इनरोलमेन्ट फारम भरिसकेपछि राजदूतावासमा लाइभ इनरोलमेन्टका लागि आउँदा तोकिएको मितिमा मात्र आउनु हुन अनुरोध छ भनेर भनेको छ। फेरि यो प्री इनरोलमेन्ट गरिसकेपछि फेरि लाइभ इनरोलमेन्ट पनि हुन्छ। त्यहाँनिर अब चाहिँ फोटोसोटो खिचाउने अथवा आई स्क्यान अथवा के छ त्यहाँ अब त्यो के चाहिँ डकुमेन्टमा के चाहिँ रिक्वायर छ त्यो कुरा चाहिँ हामीले चाहिँ त्यहाँनिर लाइभ इनरोलमेन्ट त्यहाँनिर उहाँ गएर गर्नुपर्ने हुन्छ। अब यहाँ यति कुरा भनिएको छ साथीहरू, तपाईँले यहाँ भनेअनुसार तपाईँहरू यहाँ जानु होला। अहिले मैले मेरो पासपोर्ट चाहिँ मैले रिन्यू गर्नुपर्ने छैन त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई मैले लाइभ तपाईँलाई मैले देखाउन पाइनँ होइन, त्यसका लागि क्षमा प्रार्थी छु। किनभने कोही साथीहरूले पनि मलाई चाहिँ जानकारी ल मेरो पासपोर्टलाई चाहिँ प्री इनरोलमेन्ट गर्नु पऱ्यो भनेर कसैले म्यासेज गरेको खण्डमा फेरि मैले अर्को भिडियो बनाएर लाइभमा देखाउने छु। र प्रक्रिया सजिलो छ, यहाँ देखाएअनुसार तपाईँहरू भन्नु गर्नुहोला। यहाँ सुरुमा भनेको छ हामी चाहिँ अब कहाँसम्म जान्छौँ एक्चुली हेरौँ। अब यो लिङ्कमा हामी यहाँ यसरी क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ प्री इनरोलमेन्ट
ई पासपोर्ट भनेर भनेको छ। यहाँ हामी चाहिँ अप्लाई फर पासपोर्ट लादानीको लागि आवेदन यहाँ क्लिक गर्छौँ। त्यसपछि अघि भने जस्तै यहाँ तपाईँहरूको चारवटा चाहिँ क्याटेगोरीमा यहाँ दिएको रहेछ। जस्तै यहाँ फर्स्ट जुन पहिलो पटक राजधानी बनाउनेको लागि, अर्को रिन्यू गर्नेको लागि चाहिँ रिन्यू गर्नको लागि यहाँनिर नवीकरण, र रिप्लेसमेन्ट जसको चाहिँ हराएको छ चोरिएको छ त्यस्तोको लागि यहाँनिर, र ड्यामेज भएको अवस्थामा चाहिँ यहाँनिर भने चारवटा यहाँ अप्सन दिएको छ। अहिले अब जस्तो चाहिँ रिन्युअल प्रायः सो रिन्युअल हुन्छ, यहाँ रिन्युअलमा क्लिक गरौँ। यसरी क्लिक गरिसकेपछि यहाँनिर यस्तो खालको एउटा चाहिँ पेज खुल्यो। यहाँ भनेको चाहिँ यो पढेर मात्र इनरोलमेन्ट गर्नुहोला भनेर भनेको छ। यहाँनिर दिएको कुराहरू तपाईँहरू चाहिँ यहाँ पढ्नुहोला। एक नम्बरमा राजधानीको निवेदन पेस गर्नको लागि इनरोलमेन्ट पहिलो चरण हो। सो यहाँनिर पहिला नै मैले तपाईँलाई भनेको थिएँ यो पहिलो चरण भनेको, र यो इनरोलमेन्ट गर्नुपर्छ। लाइभ इनरोलमेन्ट गर्ने ठाउँमा गएर बायोमेट्रिक विवरण तस्बिर खिच्ने यहाँनिर यसरी भनिएको रहेछ। मैले सुरुमा पनि तपाईँलाई जानकारी दिएको थिएँ तस्बिर खिच्ने, औँटा छाप लगाउने आदि यस्ता चाहिँ कामहरू हामीले चाहिँ लाइभ इनरोलमेन्टमा गएर चाहिँ गर्नुपर्ने रहेछ। अर्को दुई नम्बरमा यसरी भनेको निवेदन सच्याउन र यसरी भरेको निवेदन सच्याउन र लाइभ इनरोलमेन्टका लागि बुक गरेको मिति 15 दिनभित्र परिवर्तन गर्न सकिन्छ। यस्तो केही मिस्टेक छ भने तपाईँहरू चाहिँ 15 दिनभित्र चाहिँ तपाईँले सच्याउन सक्नुहुन्छ, अथवा मिति पनि तपाईँ त्यो दिनमा जान सक्नु भएन भने पनि यहाँ परिवर्तन गर्न सक्नुहुने रहेछ। त्यसपछि तिन नम्बरमा यहाँ प्री इनरोलमेन्ट गरेको निवेदन अनिवार्य रूपमा प्रिन्ट गरेर अरू कागजसहित पेस गर्नुपर्दछ। जुन अघि नै भनिएको थियो नागरिकताको चाहिँ फोटोकपीहरू यस्तो कुराहरू भनेको थियो, त्यो सबै कुराहरू चाहिँ यदि त्यो हरायो भने वा पुनः लगइन गरेर फेरि अर्को चाहिँ तपाईँहरूले चाहिँ भर्नुपर्नेछ, अर्को प्रिन्ट चाहिँ तपाईँहरूले चाहिँ निकाल्नुपर्नेछ। चार नम्बर, यदि लाइभ इनरोलमेन्टको लागि समय लिएको दिन सार्वजनिक बिदा पऱ्यो भने अर्को समय बुक गर्नुपर्छ। यस्तो यदि त्यस्तो चाहिँ सार्वजनिक बिदा पऱ्यो भने अर्को चाहिँ फेरि चाहिँ समय चाहिँ तपाईँहरूले लिनुपर्ने हुन्छ। यस्तो अवस्थामा निवेदकले कि त पन्ध्र दिनभित्र चाहिँ लिनुपर्छ, कि उक्त समयभित्र सिधै इनरोलमेन्ट गर्ने ठाउँमा जानुपर्छ, कि त भने चाहिँ सिधै इनरोलमेन्ट गर्ने ठाउँमा चाहिँ जानुपर्छ भनेर भनिएको छ। अर्को यहाँ भनिएको थियो जुन अर्डिनरी 34 पेजमा चाहिँ हामीले चाहिँ यहाँ लगइन गर्नुपर्ने हुन्छ। अब यसलाई यसरी यहाँ यसरी क्लिक गरौँ, त्यसपछि प्रोसिडमा जाउँ, त्यसपछि आई एग्री भन्नेमा यहाँ यसरी क्लिक गरौँ। त्यसपछि यहाँ चारवटा चाहिँ स्टेप यहाँ दिएको रहेछ, यहाँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ। फर्स्ट स्टेपमा यहाँनिर लास्ट नेम तपाईँको चाहिँ लास्ट नेम सर नेम जुन थर भनिन्छ, थर हामी यहाँ लेख्ने, र फर्स्ट नेम यहाँ लेख्ने, र यहाँ चाहिँ हाम्रो चाहिँ जेन्डर के हो चाहिँ यहाँ मेल फिमेल त्यो हाम्रो जेन्डर यहाँ लेख्छौँ। त्यसपछि डेट अफ बर्थ हाम्रो जन्मेको चाहिँ मिति यहाँ लेख्छौँ। त्यसपछि यहाँ जन्मेको मिति एक्ज्याक्ट हो होइन भनेर यहाँ भनेको छ, यहाँ यसमा चाहिँ हामी यहाँ एस अथवा नो यहाँ हामीले यहाँ गर्न सक्छौँ। त्यसपछि चाहिँ डेट अफ बर्थ नेपालीमा भनेको छ, नेपालीमा हामी यहाँ भर्न सक्छौँ। त्यसपछि यहाँ प्लेस अफ बर्थ कुन जिल्लामा जन्मेको त्यो यहाँ लेख्ने, यहाँनिर यसरी चाहिँ यहाँ गइयो भनेदेखि यहाँनिर आउँछ यहाँ लेख्न सक्छौँ। र नेपाल बर्थ कन्ट्री यहाँ नेपाल सेलेक्टै छ अलरेडी। त्यसपछि यहाँ फादरको चाहिँ लास्ट नेम सरनेममा लेख्न सक्छौँ, अनि फादरको फर्स्ट नेम, आमाको चाहिँ मदरको चाहिँ लास्ट नेम र मदरको चाहिँ फर्स्ट नेम यहाँ लेख्ने। त्यसपछि यहाँ चारवटा चाहिँ यहाँ यस्तो दिएको छ, यसलाई यहाँ क्लिक गऱ्यौँ भनेदेखि यहाँ हामीले आफ्नो नागरिकताको बारेमा चाहिँ केही कुराहरू यहाँ जस्तो भनेको कुरा, अब यहाँ नेसनल आइडेन्टिटी नम्बर भने चाहिँ यो हाल्न पर्दैन भनेर पहिले भनेको छ। बाँकी यहाँ विवरणहरू तपाईँले यहाँ हेरेर पढेर यहाँ चाहिँ हाल्नुहोला। त्यसपछि फेरि यहाँ अर्को तलपट्टि यहाँ आवेदकको सम्पर्क विवरण, आफ्नो सम्पर्क विवरण फोन नम्बर यहाँ लेख्नुहोला, इमेल नम्बर, मेन एड्रेस आफू कहाँ बस्ने हो त्यो तपाईँहरू यहाँ राख्नुहोला। त्यसपछि फेरि तलपट्टि यहाँ चाहिँ जरुरी परेमा सम्पर्क गर्ने विवरण, जरुरी त्यस्तै परेमा चाहिँ सम्पर्क गर्नको लागि यहाँनिर चाहिँ यहाँ नम्बर आफ्नो नम्बर यसरी चाहिँ हाउस नम्बर कन्ट्री यताउता तपाईँहरू चाहिँ यहाँ राख्न सक्नुहुनेछ। त्यसपछि यहाँ लास्टमा चाहिँ अन्तिम हालको राजधानी सम्बन्धी जानकारी, तपाईँहरूको जुन राजधानी छ त्यसको बारेमा तपाईँहरू चाहिँ डेट अफ इस्यु,
अनि डेट अफ प्लेस अफ इश्यू अनि प्लेस अफ इश्यू जुन चाहिँ फर एक्जिटिङ पासपोर्ट जुन पहिलाको पासपोर्ट जुन चाहिँ पहिलाको जुन जुन पहिलाको पासपोर्ट छ त्यो पासपोर्टको चाहिँ यहाँ चाहिँ इस्यू प्लेसहरू यहाँ राख्नुपर्ने डेट र प्लेस यहाँ राख्नुपर्ने त्यसपछि यहाँनिर गएर यहाँ चाहिँ जस्तो लेटेस्ट पासपोर्टहरू छ अथवा ट्राभल डकुमेन्टहरू नम्बरहरू त्यस्तो छ भने राख्नुपर्ने हुन्छ त्यसपछि यहाँ हामी यहाँ नेक्स्टमा यसरी जानुपर्ने हुन्छ यहाँनिर यस्तो किन आयो भन्दाखेरि मैले यहाँ कुनै पनि विवरण भरेको छैन मैले तपाईँहरूलाई पहिला नै मैले सरी भनिसकेको छु किनभने मैले अहिले चाहिँ लाइभ तपाईँहरूलाई मैले देखाउन सकिनँ किनभने मेरो पासपोर्ट मैले चाहिँ यदि मैले अहिले पासपोर्ट रिन्यू गर्नु थियो भने मैले तपाईँलाई देखाउँथेँ पछि म तपाईँहरूलाई देखाउँला अथवा कुनै साथीहरूले पनि मलाई रिक्वेस्ट गरेको भए उसको चाहिँ प्री इनरोल मैले चाहिँ यहाँनिर गरेर तपाईँहरूलाई लाइभ देखाउन सक्थेँ र साथीहरू यहाँभन्दा अगाडि बढ्न सकिएन किनभने यहाँभन्दा अगाडि एक्सेप्ट गरेन किनभने यहाँ हामीले विवरणहरू कुनै पनि विवरणहरू भरेनौँ त्यो कारणले गर्दाखेरि र यहाँ जसरी चाहिँ पहिला चाहिँ जुन नोटिसमा भनिएको थियो त्यही अनुसार तपाईँहरू जानुभयो भने यहाँ दुई नम्बर त्यसपछि नेक्स्ट गऱ्यो भने दुई नम्बरमा जान्छ तिन नम्बरमा चार नम्बरमा गइसकेपछि तपाईँले भरेको फारम चाहिँ बारकोड सहित आउँछ त्यसलाई चाहिँ तपाईँले चाहिँ प्रिन्ट गरेर तपाईँले चाहिँ साथमा राख्नुपर्ने हुन्छ र जुन तपाईँले यहाँ डेट दिएको हुन्छ त्यो डेटमा त्यो फारम चाहिँ लिएर नेपाली राजदूतावासमा जानुपर्ने हुन्छ र त्यहाँ गएर बायोमेट्रिक तपाईँले के गर्नुपर्ने हो आई टेस्टहरू होइन त्यहाँ भनेअनुसार तपाईँले गर्नुपर्ने हुन्छ साथीहरू भिडियो अधुरो रह्यो तपाईँले चाहिँ जस यो भिडियोबाट पनि तपाईँलाई चाहिँ बुझ्नुभयो होला धेरै कुराहरू यहाँ अब दुई नम्बर तिन नम्बर चार नम्बर भनेअनुसार तपाईँले यहाँ गर्ने हो त्यहाँ चाहिँ अब नेसनल आइडेन्टिटी कार्ड नम्बर भनेको छ त्यहाँ राख्नु पर्दैन कतारमा हुनु भनेर चाहिँ राख्नु पर्दैन भनेर भनिएको छ तपाईँहरू बुझ्नुहोला जुन अघिल्लो नोटिसमा त्यो नोटिस पढेरै तपाईँहरू चाहिँ यहाँ तपाईँहरू अगाडि बढ्नुहोला साथीहरू तपाईँहरूलाई मैले जानकारीको लागि यो भिडियो मैले एउटा छोटो भिडियो बनाएँ तपाईँहरूलाई भिडियो कस्तो लाग्यो यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र यो भिडियोलाई सेयर पनि गर्नुहोला र साथीहरू प्लिज यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि यस्तै जानकारीमूलक भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन तपाईँहरूकोमा पुग्नेछ।